दर्शकवृन्द, कुम्भ मेलाको बारेमा यहाँहरूलाई हामीले विशेष जानकारी प्रदान गरिरहेका छौँ र यसरी कसरी सञ्चालन भइरहेका छन्, कहाँबाट सहयोग प्राप्त भएको छ भन्ने कुरा यहाँहरूलाई पनि हामीहरू जानकारी दिइरहेका छौँ। यसै क्रममा कुम्भ मेला लगायत विभिन्न सामाजिक तथा धार्मिक कार्यहरूमा आफ्नो जीवनलाई, जीवनका समयहरूलाई महत्त्वपूर्ण रूपमा व्यस्त बनाइरहनु भएका हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ, समाजसेवी व्यक्तित्व, धार्मिक व्यक्तित्व चन्द्र मगर। हामी उहाँसँग कुराकानी गर्छौँ, यसलाई कसरी सञ्चालन गर्नुभएको छ। हजुर, नमस्कार। हजुर नमस्ते। यहाँको नाम चन्द्र मगर होइन त? विभिन्न धार्मिक कार्यहरूमा तथा सामाजिक कार्यमा यहाँको नाम सुनिएको पनि नाम हो। अब अलिकति कुरा गरौँ न, कुम्भ मेला जो मान्छे आएर फर्किएका छन्, हामीले उहाँहरूसँग पनि कुराकानी गऱ्यौँ र कुराकानी क्रममा के भन्नुहुन्छ भने, खाना उत्तिकै राम्रो व्यवस्था छ, बस्न उत्तिकै राम्रो छ, कोही केही पनि प्रकारको असुविधा भन्ने कुरा छैन भन्नुभयो। यस्तो प्रकारको विशेष त यहाँहरूले आफ्नो सम्पत्ति नै खर्च गरेर गर्नु भएको छ कि, अथवा सरकारले ठुलो व्यवस्था गरिदिएको छ कि, अथवा भक्तबाट राम्रो प्रकारको आर्थिक आम्दानी प्राप्त भएको छ कि, यस्तो राम्रो व्यवस्था कसरी सञ्चालन गर्नुभएको छ र के भन्न चाहनुहुन्छ, के छ अब भावी योजना पनि के छ यहाँहरूको अर्को कुम्भमा? धन्यवाद यहाँलाई। सर्वप्रथम त यो धार्मिक पर्वहरू सञ्चालन हुँदाखेरि यी सबै कुराहरू एउटा दैविक शक्तिले नै पुर्याउँदो रहेछ भन्ने विश्वास मलाई चाहिँ लागेको छ। किनभने यो 2059 सालमा विधिवत जगतगुरु महाराजश्रीबाट यो यसको कुम्भ मेलाको यसको धार्मिक शास्त्रीय प्रमाण जुटाएर जुन बेला सुरु हामीले गरेका थियौँ त्यो बेलामा पनि यो अहिले यहाँले राख्नुभएको जुन प्रश्न छ, त्यो प्रश्न सम्बन्धी हामीले जगतगुरु महाराजश्रीलाई पनि यो कुरा राखेका थियौँ, महाराजश्री यो यति ठुलो कुम्भ मेला हामी लगाउन गइरहेका छौँ, लाखौँ लाख भक्तजनहरू आउनुहुन्छ, यो कुम्भ मेलाको आउने भक्तजनहरूलाई हामी कसरी व्यवस्थापन गर्न सक्छौँ होला भनेर हामीले जिज्ञासा राखेका थियौँ। महाराजश्रीबाट यही कुरो के अरे हामीलाई प्राप्त भएको थियो। समितिले धेरै ठुलो यसलाई के भन्छ समस्या मान्नु पर्दैन, यो धार्मिक पर्व हो, धार्मिक के अरे मेला हो, यो यस्ता खालका धार्मिक उत्सवहरू, धार्मिक महत्त्वका पर्वहरू यसरी नै एउटा दैविक शक्तिले नै पुरा गर्छ भनेर भन्नुभएको थियो। आज त्यो कुरा प्रमाणित भएको छ। हामी लगभग 2059 सालदेखि अहिले यो अहिले 2075-76 कुम्भसम्म आइपुग्दा जम्मा लगभग 24 वर्षको एउटा अन्तरालमा हामी चौथो पटकको कुम्भ यहाँ सञ्चालन गरिरहेका छौँ। अहिलेसम्म मलाई विश्वास लागेको के छ भने, यत्रो यहाँ लाखौँ लाख करोडौँ भक्तहरू यो कुम्भ मेलामा सहभागी भइसक्नु भएको छ, यहाँ आएर पुण्यार्जन लिइसक्नु भएको छ, तर अहिलेसम्म कहीँ कतै कुनै पनि कुरामा के अरे त्यस्तो दुर्घटना, त्यस्तो के अरे आयोजक समितिबाट कुनै किसिमको कमी कमजोरी भए तापनि कुनै किसिमको दुर्घटना भएको छैन। यो कुरालाई पनि म के विश्वास गर्छु भने, दैविक शक्तिको एउटा के भन्छ हामीलाई सहयोग प्राप्त भएको छ भन्ने मलाई लाग्छ। र अहिले जसरी यो व्यवस्थापनहरू भइरहेको छ, यहाँ आउने श्रद्धालु भक्तजनहरूको अपार माया, अपार सहयोग र बाटै यो सञ्चालन भइरहेको छ, त्यसमा हाम्रो अहिलेको स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकारले पनि यसमा केही होस्टेमा हैसे गरेको छ, तर यसको अहिले कुम्भ मेला सञ्चालनको सम्पूर्ण के अरे सहयोग भनेकै हाम्रा श्रद्धालु भक्तजनहरूबाटै प्राप्त भइरहेको छ। हजुर, यस वर्षको कुम्भ त लगभग अब अन्त्य त हुन पनि थालिसकेको छ, अब अर्को आउने कुम्भमा यहाँहरूको भावी योजना के हुनसक्छ, अलिकति सिम्टम्स मात्र बताइदिनुहोस् हामीलाई। आउँदो कुम्भ मेलामा हामीले यो आयोजक समितिले फेरि पनि के भनेका छौँ भने, यो अब प्रदेश सरकारले यो कुम्भ मेलालाई अपनत्व लिइसकेको छ, अब प्रदेश सरकारले यो कुम्भ मेला सञ्चालनको सम्पूर्ण गुरु योजनाहरू तयार गरेर आउँदो यही वर्षदेखि आउँदो 6 वर्षमा हामी फेरि पूर्ण महाकुम्भ मेला लगाउँदैछौँ। यो 6 वर्षको अन्तरालमा यहाँका भौतिक पूर्वाधारहरू बनाउने, यहाँका कुम्भ मेलालाई व्यवस्थित गर्नको निम्ति आवश्यक पूर्वाधारहरूको तयार गर्ने कुरामा सरकारले के भन्छ अपनत्व लिनुपर्छ भनेर हामीले यो कुरा राखेका छौँ, र सरकारले पनि त्यो कुरालाई के भन्छ ग्रहण गरेको छ र लाग्छ आउँदो कुम्भ मेला अत्यन्तै भव्य र अत्यन्तै एउटा व्यवस्थित रूपले सञ्चालन हुनेछ भन्ने एउटा मैले विश्वास लिएको छु। र आउँदो दिनमै यसको के भन्छ प्राविधिक कुराहरू र यसका यो भौतिक निर्माणका कुराहरू
मास्टर प्लानको कुराहरू बनाउने कुरामा अहिले सरकार लागिसकेको छ, यो हामीले सूचना पाएका छौँ र मलाई लाग्छ आउँदो दिनमा यो कुम्भ मेला अत्यन्तै भव्य र सभ्य रूपमा फेरि सञ्चालन हुनेछ भन्ने म के अरे विश्वास लिएको छु। हजुर चन्द्र मगरज्यू, अन्त्यमा अध्यात्म टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा यहाँले के भन्न चाहनुहुन्छ? मैले अलिकति मेरो आफ्नो शब्द राख्ने कुरामा अलिकति मैले के कुरालाई जोड्न चाहेँ भने मैले यो आध्यात्मिक टेलिभिजनकै कुरामा नेपाल के अरे कान्तिपुर टेलिभिजनमा के अरे कान्तिपुर एफएममा एउटा सानो प्रश्न मलाई प्राप्त भएको थियो र मैले त्यहाँ पनि केही कुरा प्रश्न पार्ने कोसिस गरेका थिएँ। मैले फेरि त्यहाँनिर जोड्न मन लाग्यो यो कुम्भ मेलाको सन्दर्भमा केही केही कुराहरू के भन्छ सुन्न आइरहेको छ। कुम्भ मेलाको सान्दर्भिकता यसको लाउने हुने नहुने भन्ने खालको कुराहरू केही कुराहरू आइरहेको छ भन्ने कुरा सुने मलाई त्यो कुरामा फेरि यहाँ अलिकति के अरे समय के अरे के भन्छ यहाँसँग मैले अनुमति मागेँ। हजुर 2059 सालमा मैले अघि भने जगद्गुरु महाराज श्रीबाट अत्यन्तै मेहनतका साथ यसको कुम्भ मेलाको यहाँको अन्वेषण गरिपक्ष्यो उहाँबाट जुन किसिमको शास्त्रीय प्रमाणबाट कुम्भ मेला सत्रमा प्राचीन हरिद्वारमा लगाउने यसका शास्त्रीय प्रमाणहरू जुटाएर हामी त्यो अभियानमा लाग्यौँ। 2059 सालको त्यो कुम्भ मेलामा हामीले त्यो तयार गरिरहँदा केही छुटपुट कुराहरू आएका थिए कि यहाँ नेपालमा कुम्भ मेला लाउनु हुँदैन, बरु यसलाई कलश यात्रा भन्नुपर्छ के भन्नुपर्छ, तर विभिन्न विदेश के अरे को रिसाउँछ भन्ने कुरा भारत रिसाउँछ भनेर कुम्भ मेला नै भनेर चाहिँ लाउनु हुँदैन भन्ने खालका यस्ता तर्कहरू उठेका थिए। तर त्यो सन्दर्भमा हामीले यस्ता सम्पूर्ण कुरा महाराष्ट्रबाट जुन तथ्यगत एउटा के भन्छ प्रमाणहरू प्रस्तुत भइसकेपछि त्यो 59 सालदेखि यता आइसकेपछि यो कुरा सबै कुरा वास्तवमा शास्त्रीय प्रमाणबाटै भएको रहेछ भनेर यहाँ देश विदेशबाट शङ्कराचार्य धर्मका प्रकाण्ड विद्वानहरू यहाँ यस कुम्भ मेलामा आएर यो कुम्भ मेलालाई वास्तवमा शास्त्रीय प्रमाणबाट यो कुम्भ मेला सञ्चालन भएको रहेछ भनेर उहाँहरूले सहमति जनाइसकेको अवस्थामा अहिले 59 साल त्यसपछि आएर दुईवटा कुम्भ मेला सञ्चालन भइसकेको छ। त्यो बेलासम्म यो कुरा कुनै कुरा बाहिर उठेन। अहिले अहिले आएर फेरि यो अर्ध कुम्भमा कता कता छिटुट कुरा उठ्दैछ उठेको सुनियो। म यस विषयमा के भन्न चाहन्छु भने यहाँ कसैले यो कुम्भ मेलालाई भाड्नको निम्ति यो कुम्भ मेलालाई के भन्छ अनावश्यक विवादमा ल्याउन तान्नको निम्ति यस्ता खालका प्रयास गरिएको हो कि भन्ने आशंका लागेको छ। म उहाँहरूलाई त्यस्ता षड्यन्त्र गर्नेहरूलाई म एउटै मात्रै शब्द के भन्न चाहन्छु भने सूर्यलाई हत्केलाले छेक्ने कोसिस गर्नु भनेको डढेर खरानी हुनु हो। त्यो खालको कसैले पनि सोच राखेको छ भने उहाँहरूलाई त्यस्ता खालका व्यक्तिहरूलाई चुनौती दिन चाहन्छु। कुम्भ मेलालाई तपाईँहरूले कुनै पनि हिसाबले यस्ता अनर्गल प्रचार गरेर नगर्नुहोला। यो नेपालको गौरव हो, यो राष्ट्रको गौरव हो यो कुम्भ मेला। हामी सबै नेपालीहरूको, हामी सबै हिन्दूहरूको यस यो पवित्र एउटा तीर्थ हो। यसलाई सबैले हामी अपूर्णत लिउँ र नेपालको गौरवको यो कुम्भ मेलालाई सबैले सहयोग गरौँ। अन्यथा जसले यसलाई अलिकति पनि कुटिल षड्यन्त्रका कुराहरू गर्छन्, मैले अघि पनि भने त्यस्ता व्यक्ति त्यस्ता संस्थाहरूको आवश्यकता हामीलाई रहँदैन। त्यो भोलि उहाँहरूलाई मैले चुनौती पेस गर्न चाहन्छु। यही कुरा फेरि मैले दोहोऱ्याउन चाहेँ। हजुर आफ्नो अमूल्य समय दिनुभयो यहाँले हामीप्रति र विशेष प्रकारको जानकारी पनि दिनुभयो। धेरैले जनमानसको प्रश्न पनि हो यो नेपालमा कुम्भ मेला हुनु हुँदैन बाहिर नै भइरहेको छ भारतमा भन्ने पनि कुरा हो। यो कुरा यहाँले जोड दिनुभयो। यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद र यहाँलाई हामी पनि अग्रिम शुभकामना भन्न चाहन्छौँ। आगामी आउने अझ कुम्भ मेला अझ राम्रोसँग समापन हुने नै छ। यो पनि बाँकेका दिनहरू पनि आनन्दपूर्वक समापन होस् यहाँलाई हामी शुभकामना प्रकट गर्छौँ र यहाँको समयप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। हस्त नमस्कार। धन्यवाद। यो हाम्रो मलाई पनि तपाईँको टेलिभिजनमा आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो। मलाई अत्यन्तै यहाँप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यहाँको टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद। हस् नमस्कार।